नमस्कार, म सङ्गम राई। तपाईलाई स्वागत छ हाम्रो यो च्यानलमा। सो आज चाहिँ म भोजपुरको यो कैलाश डाँडामा आएको छु। सो कैलाश डाँडामा चाहिँ कैलाश डाँडाबाट भोजपुरको दृश्य कस्तो देखिन्छ र भोजपुरको पानी ट्याङ्की यो साइडमा छ। यो पानी ट्याङ्की र भोजपुरको चाहिँ तपाईहरुलाई आज हामी ड्रोन शट गर्नेछौँ तपाईहरुलाई। सो अगाडि हेरौँ है त। भोजपुरलाई हामी देख्न सक्छौँ। पानी ट्याङ्कीलाई हामीले देखेको अहिले चाहिँ भर्खरै तपाईहरुलाई हामीले ड्रोन शट देखाइसक्यौँ हैन, भोजपुर अनि पानी ट्याङ्कीको
आएको अनि यहाँ मेरो तल्लो पछाडि छ नि यो चाहिँ भोजपुर हो यो भर्खरै हामीले तपाईँलाई देखाइसक्यौँ र अहिले पनि देखाउँदैछौँ यो चाहिँ भोजपुर हो होइन अनि यो साइडमा चाहिँ अस्ति भर्खरै शिवजीको एउटा मूर्ति राखेको छ मूर्तिलाई के भन्छ त्यही हो अनि यो साइड मासतिर चाहिँ पानी ट्याङ्कीको बजार छ यो मासतिर यो साइडतिर अनि त्यो पनि हामीले तपाईँहरूलाई देखाइसक्यौँ होला सायद तपाईँहरूले चिनी पनि सक्नुभयो होला यो ठाउँको हो भने नत्र अरू ठाउँकोले भयो भने अब थाहा पाइसक्नुभयो त्यो ठाउँ अनि यो चाहिँ ठ्याक्कै कैलाश डाँडा भन्छ अहिले चाहिँ हामी कैलाश डाँडामा छौँ अनि यहाँनिर वरिपरि चाहिँ जस यतापट्टि यो साइडतिर पानीको ट्याङ्कीहरू पनि राखेको रहेछ अनि त्यही यहाँबाट चाहिँ सबै भोजपुरको यो तलको भोजपुरको बजारहरूलाई चाहिँ पानी यहाँबाट नै सप्लाई हुन्छ अनि यो ठाउँलाई चाहिँ अहिले भर्खर व्यवस्थापन गर्दै आएको अनि गर्दै आएको रहेछ अनि त्यही भएर भर्खरै राम्रो हुँदैछ त्यस्तो राम्रो भइसकेको छैन अब राम्रो हुँदैछ अहिले चाहिँ हामी सिद्धकाली मन्दिरमा आइसक्यौँ सो सिद्धकाली मन्दिर पनि अब तपाईँहरूलाई देखाउँछौँ सो अघि माथि हामीले कैलाश डाँडा देखाएको थियौँ होइन कैलाश डाँडा जाने बाटो चाहिँ यो हो यहाँबाट मास्तिर जान्छ अनि यो चाहिँ सिद्धकाली भोजपुरको सिद्धकाली मन्दिर हो यहाँ चाहिँ शनिबार सायद पूजा हुन्छ होला शनिबार चाहिँ यहाँ पूजा हुन्छ अनि यहाँनिर यता के को बलि पनि चढाउने गरेको छ सो तपाईँहरूको पनि खसी बोकाहरू छ भने चाहिँ लिएर यहाँ चढाउनु झ्याप्पोसँग नि होइन जम्मै अनि तपाईँहरूले यहाँनिर घन्टीहरू पनि राख्नु सक्नुहुन्छ यसरी घन्टीहरू लिएर राख्ने ट्याग यसरी बजाउने कस्तो बस्नै सकेन के यस्तोहरू अनि यतातिर गुफा पनि छ भने चाहिँ गुफा चाहिँ मलाई थाहा भएन ट्याक्कैतिर यो गुफा चाहिँ अनि यहाँबाट तल टक्सारमा निक्लिन्छ अरे अनि त्यो गुफा चाहिँ कहाँनिर छ भनेर पत्ता चाहिँ नलगाउने अहिले अब चाहिँ फेरि हामी यहाँबाट निक्लिँदैछौँ है त झप्पैसँगले हेलो गाइजहरू आज चाहिँ हामी होइन केटो र म यता देखाउने यार अनुहार थोप्रा के पो अध्यक्ष उहाँ चाहिँ अब केटो हामी होइन अनि यहाँनिर केटाकेटीहरू चटपटे खाने भन्दैछ कि चटपटे खाने भन्दैछ चटपटेको सामानहरू यसो भुजाहरू किनिदिउँ भनेको साला बजार त अफलाइन देखिन्छ त होइन छैन सो चाबी लगाएको देखि होइन अफलाइन सो केटाकेटीहरूले चाहिँ अब खाँदैन चटपटे केटाकेटी 15-20 वर्ष गरेछ साला चटपटे मात्रै खानु खोज्छ कि अनि किनेर लगिदिउँ भनेको केटो बाजु त चुक्नादेखि थालो म देखिदिनँ त है त्यो यो चुक्नालाई चाहिँ विशेष गरी लाइक कमेन्ट सेयर गर्नु चाहिँ पर्दैन जिगालै टेन्सन कपालमा अनि अब त्यही हो अब कहाँबाट चाहिँ केटाकेटीहरूलाई पाउने त ल होइन अब एउटा केटाकेटी चाहिँ वहाँनिर हेर्दैछ एउटा केटो हामी मेरो बच्चाहरू होइन